Hey, what's up YouTube? Hello, hi, नमस्ते सबैजनालाई फेरि पनि दिस इज मनोज एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल मिस्टर एमकेएस ब्लग। अनि होप तपाईँ सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु है। अनि आजको ब्लग तपाईँहरूले मेरो थम्बनेल हेरेर चाल पाइसक्नु होला है। आज चाहिँ अब मेरो कन्टेन्ट चाहिँ के को बारेमा रहेछ भनेर। आज चाहिँ त्यस्तो केही होइन है। मैले अब यो माउन्टहरू त अस्ति किनिसकेको थिएँ होइन। अनि यो मेरो माइक र मेरो यो नोइज कन्ट्रोलर चाहिँ अब अस्ति भर्खर मगाएको थिएँ। अनि तपाईँहरूलाई चाहिँ अब यो कसरी इन्स्टल गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई म अब देखाउन मन थियो। अनि त्यसले गर्दाखेरि चाहिँ आज यो मैले यो ब्लग लिएर आएको। गाइस, तपाईँहरूले यो आजको ब्लग चाहिँ एकदम लास्टसम्म हेर्नुहोस् है, किनकि अब इच एन्ड एभ्री प्रोसेस छ है यो माउन्ट गर्नुको लागि। यो क्यामेरा माउन्ट गर्नुको लागि फर्स्टमा अब मैले माउन्ट लाउनु पऱ्यो हेलमेटमा। त्यहाँबाट मैले यो माउन्टमा के लाउनुपर्छ भन्दाखेरि चाहिँ फोन होल्डर लाउनुपर्छ, त्यहाँबाट माइक लाउनुपर्छ, माइकमा फर पनि लाउनुपर्छ भोइस कन्ट्रोल गर्नुको लागि है। अनि इच एन्ड एभ्री प्रोसेस हो नि त। त्यसको लागि चाहिँ तपाईँहरूले अब यो भिडियो चाहिँ यो ब्लग चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुपर्छ। अनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है त, किनकि तपाईँहरूको त्यो सब्सक्राइबले गर्दाखेरि म एकदम मोटिभेट हुन्छु। अनि मलाई अझै नयाँ नयाँ कन्टेन्ट खोज्न मनपर्छ है। अनि प्लिज डु सब्सक्राइब माई च्यानल अनि लाइक सेयर पनि गरिदिनुहोस् है। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ भने कमेन्ट पनि गरिदिनुहोस् है। अब किनकि अब तपाईँहरूले मेरो ब्लगमा अलिकति गल्तीहरू देख्नुभयो भने अब मलाई कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूको त्यो करेक्सनलाई चाहिँ म अब मेरो अर्को ब्लगमा अब त्यो गल्ती फेरि दोहोऱ्याउँदिनँ है। अनि तपाईँहरूले त्यो करेक्सन गरिदिएको चाहिँ म अब अर्को ब्लगमा चाहिँ अब युजफुल लिएर अब युजफुल कुरा लिएर चाहिँ म अब अर्को ब्लगमा राम्रो ब्लग गर्छु। अनि तपाईँहरूले यो ब्लग चाहिँ अब लास्टसम्म हेरिदिनुहोस् है। अब कतिजना मेरो साथीहरू है, अब कतिजनालाई अब यो इन्स्टल गर्नुको लागि अलिकति कन्फ्युज भएको छ भने अब उहाँहरूले यो ब्लग हेरेर उहाँहरूले अब यो गर्नु सक्नुहुन्छ। अनि अब फर्स्टमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले यो माउन्ट मगाउनु पऱ्यो। अब यो तपाईँहरूले फ्लिपकार्टतिर पाइहाल्नुहुन्छ है। अनि लगभग यसको दाम तपाईँहरूले 500-600सम्म पाइहाल्नुहुन्छ। तपाईँहरूलाई म यसको लिङ्क चाहिँ तपाईँहरूलाई म डिस्क्रिप्सनमा छोडिदिन्छु। तपाईँहरूले त्यहाँबाट त्यहाँबाट हेरेर मगाउनु सकिहाल्नुहुन्छ है। पहिला चाहिँ अब हामी हेलमेटमा यो माउन्ट गरौँ न है। अब फर्स्टमा चाहिँ हामीले यो माउन्ट यो अर्काउनु पऱ्यो नि त। अब तपाईँहरूको यो खालके अब यस्तो कर्भ खालके यस्तो छैन भने चाहिँ तपाईँहरूले नर्मल माउन्ट अब तपाईँहरूले यिनीहरू यो टाल्न सक्नुहुन्छ। तर मेरो चाहिँ अब यहाँनिर यो प्लेन सर्फेस छैन नि त है। त्यही कारण चाहिँ मैले अब यो माउन्ट मगाएको थिएँ। अब तपाईँहरूको प्लेन सर्फेस छ भने चाहिँ तपाईँहरूले अब त्यो एउटा माउन्ट पाउनुहुन्छ है। त्यो माउन्ट चाहिँ अब मेरोमा थियो त्यो, तर मेरो पुरानो हेलमेटमा चाहिँ तपाईँलाई मैले कल देखाउँछु ल। यहाँ हेर्नु, अब तपाईँहरूको अब प्लेन सर्फेस छ भने चाहिँ तपाईँहरूले यो खालके माउन्ट छ नि, यो खालके माउन्ट चाहिँ तपाईँहरूले यहीँ टाल्दा भइहाल्छ है। अनि अब मेरो चाहिँ अब यो नयाँ हेलमेटमा चाहिँ अब यसरी प्लेन सर्फेस छैन, त्यही कारण मैले चाहिँ अब यो खालके टाल्नु सक्दिनँ नि त है। अनि त्यसले गर्दाखेरि चाहिँ मैले माउन्ट मगाएको थिएँ फ्लिपकार्टबाट है। अनि त्यही अब त्यही लाउँछु, टाल्नु त होइन, अब त्यही लाउँछु है। गाइस, अब चाहिँ मैले यो माउन्ट इन्स्टल गरिसकेँ है। अनि अब तपाईँहरूले यो खालके अब यो के भन्छ फिता पाउनुहुन्छ है। अनि यो फितालाई चाहिँ यहाँनिर यस्तो हालेर तपाईँहरूले यो चेप्ने पाउनुहुन्छ। यो चेप्नेले चाहिँ तपाईँहरूले यो फिताभित्र हालेर चाहिँ तपाईँहरूले यसरी चेप्दा हुन्छ है। अनि यसरी यो माउन्ट इन्स्टल गर्नु त्यस्तो ठुलो कुरा छैन, यो भइहाल्छ है। त्यहाँबाट तपाईँहरूले अब अरू के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँनिर तपाईँहरूले एउटा फोन होल्डर पाउनुहुन्छ यस्तो। यो पनि तपाईँहरूले फ्लिपकार्टमा तपाईँहरूले लगभग 300तिर पाइहाल्नुहुन्छ है। त्योभन्दा पनि सस्तोमा पाइहाल्नुहुन्छ तपाईँहरूले। अनि अब तपाईँहरूलाई म यसको लिङ्क पनि डिस्क्रिप्सनमा छोडिदिन्छु, तपाईँहरूले त्यहाँ चेक गरेर तपाईँहरूले मगाउन सक्नुहुन्छ। हजुर, अब यो मेरो यो फोन होल्डरको पनि अब यो इन्स्टल भइसक्यो है। अनि मैले अब अहिले चाहिँ फोनबाटै मैले मेरो ब्लगिङहरू गर्दैछु। अब 1-2 महिना बाद अब म राम्रो क्यामेरा पनि किन्छु है। अनि अब अहिले चाहिँ फिलहाल चाहिँ म यो फोनबाटै गर्दैछु नि त। अनि अब यसको बादमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ
यो मैले यो माइक पनि अब किन्नु त किनेको होइन, मेरो साथीको मागेको है। अनि अब उस साथीकै युज गर्दैछु अहिले चाहिँ। अनि यो चाहिँ माइक चाहिँ यो बोयाको चाहिँ यो माइक हो। यसबाट चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब मैले अब त्यो हावाहरू त्यो ब्लगिङ गर्दाखेरि अब बाइक राइड गर्दाखेरि त्यो हावाहरूले फुक्छ नि, अब त्यो कन्ट्रोल गर्नुको लागि चाहिँ मैले मगाएको। अब कतिको चाहिँ अब हावा कन्ट्रोल गर्छ भनेर चाहिँ अब त्यो मलाई पनि थाहा छैन। मैले पनि भर्खर यो माइकसँग चाहिँ मेरो यो फर्स्ट ब्लग हुन आँटेको यो आज चाहिँ हो। तपाईँहरूलाई म अब अहिले एकछिनमा बाइक कुदाएर अब कतिको कन्ट्रोल गर्छ भने तपाईँहरूलाई देखाउँछु। मैले पनि अब अचम्म गरेको छु नि यसमा। अनि अब फर्स्टमा चाहिँ अब यो हामीले माइक इन्स्टल गरौँ न है। अब यसको लागि चाहिँ पहिला के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यो माइक मात्रै होइन, अब यसको लागि चाहिँ अब यो नोइज कन्ट्रोल गर्नुको लागि चाहिँ एउटा उयो फर पनि पाउँदो रहेछ। त्यसको नाम के लेखेको छ भन्दाखेरि चाहिँ नि एउटा यो खालके फर पाउँदो रहेछ है। त्यसले अब यसले चाहिँ भोइस कन्ट्रोल गर्छ अरे हो। मैले पनि अचम्म गरेको छु नि, यो पनि बोयाकै हो। यसको चाहिँ दाम कति पऱ्यो भन्दाखेरि चाहिँ 700 पऱ्यो है। फ्लिपकार्टमा मैले मगाएको थिएँ। तपाईँलाई म यसको लिङ्क पनि तपाईँलाई म डिस्क्रिप्सनमा छोडिदिन्छु। तपाईँहरूले त्यहाँ चेक गरेर तपाईँहरूलाई मगाउँदा हुन्छ। यसमा कति 3टा पाउँदो रहेछ यस्तो हो। तपाईँले एक एकवटा गर्दै लाउँदा हुने रहेछ। यो देख्न सक्नुहुन्छ है यो फर। अब तपाईँहरूले यो चाहिँ यहाँ माइकमा लाउनु पर्ने रहेछ। यो लाएर चाहिँ तपाईँहरूले यहाँनिर क्लिप यसरी गर्न सक्नुहुन्छ। अब यो मैले यो फर पनि लगाइसकेँ है। अब यहाँनिर चाहिँ अब फोन राख्नु पहिला यो मोबाइल होल्डरमा यसरी फोन राख्नु पहिला है। अनि यहाँबाट तपाईँहरूले सबै त खोल्नु पर्दैन यो तार पनि हो। अनि अब फर्स्टमा चाहिँ अब यहाँनिर तपाईँहरूको त्यो इयरफोन लाउने उयसमा चाहिँ तपाईँहरूले यो लाउँदा भइगयो हो। त्यहाँबाट यो लगाइसकेर तपाईँहरूले यो अब अरू रको तारहरू चाहिँ तपाईँहरूले यहाँ माथि हेलमेटमाथि यता लुकाउँदा भइहाल्छ। यो हेलमेट यस्तो यहाँ माथि हुन्छ नि, यता माथि लुकाउँदा भइगयो। अनि तपाईँहरूले यो यसमा एउटा क्लिप पनि पाउँछ हो। यो क्लिप पाउँछ। तपाईँहरूले चाहिँ अब तपाईँहरूले चाहिँ यो मुखको छेउमा राख्नु पऱ्यो नि त है। अनि मुखको छेउमा चाहिँ तपाईँले यो एउटा चेप्ने क्लिप पाइहाल्नुहुन्छ यहाँनिर हो। अनि यहाँनिर निकालेर चाहिँ यहाँ चेप्दा भइहाल्छ। अनि अब यो इन्स्टल गर्नु त्यस्तो ठुलो कुरा त छैन हो। अनि यो म सबै इन्स्टल भइसकिसक्यो। अब त्यति टाइम पनि लाग्दैन, कति पनि टाइम लाग्दैन है। अनि अब यो गरिसकेर चाहिँ अब तपाईँहरूलाई म अब एकैचोटि तपाईँलाई म बाइकमा भेट्छु है। अब कतिको कन्ट्रोल हुँदो रहेछ भनेर है, कतिको क्लियर सुन्दो रहेछ अब भोइस तपाईँहरूलाई म एकैचोटि बाइकमा भेट्छु। अब बाइकमा नगइकन त अब हाम्रो यो एक्सपेरिमेन्ट त उयो नै हुँदैन नि त है। अब पास नै हुँदैन। त्यही कारण चाहिँ अब तपाईँहरूलाई म एकैचोटि बाइकमा भेट्छु नि है गाइस। सी यू गाइस। वन सेकेन्ड गाइस, वेलकम ब्याक है। अनि अब अहिले चाहिँ म फिलहाल चाहिँ रोडमा निस्किसकेको छु यो माइकको टेस्ट गर्नुको लागि कतिको नोइज कन्ट्रोल गर्छ कि गर्दैन भनेर है। अनि अब हाम्रो यही बस्तीकै रोडमा गर्ने हो अहिलेको यो ट्रायल चाहिँ। अब त्यस्तो टाढा पनि जाने होइन है। अनि तपाईँहरूलाई आवाज आएको छ कि आएको छैन प्लिज कमेन्टमा भनिदिनुहोस् है कस्तो आउँदैछ आवाज। अनि तपाईँहरूले यो सामानहरू मगाउनु मन पर्यो, अब यो नोइज कन्ट्रोलहरू भएर यो सामानहरू मगाउनु मन पर्यो भने तपाईँहरूले मेरो डिस्क्रिप्सनमा गएर तपाईँहरूले त्यहाँ लिङ्कमा क्लिक गरेर तपाईँहरूले मगाउन सक्नुहुन्छ त्यहाँबाट। अब त्यस्तो महँगो दामको छैन। अब त्यस्तै 300, 500, 700सम्मको मात्रै छ हो। त्यहाँभन्दा बेसी महँगो छैन हो।
अनि आज चाहिँ अलिकति धुम्म छ हो, तर अरू दिन भन्दाखेरि चाहिँ अब राम्रै दिन भएको छ अहिले चाहिँ। त्यही कारण अहिले चाहिँ निस्किहालेको नि त अब यो ट्रायल गर्नुको लागि। अहिले फेरि ठुलो पानी पर्छ हो, अनि त्यसले गर्दाखेरि चाहिँ ब्लग गर्नु पाइँदैन। यतातिर त अहिले अगस्त अलिकतिकै खुल्ला भइसकेको रहेछ है। कतिको क्लियर भोइस आउँदैछ आएको छैन है, त्यो चाहिँ अब तपाईँहरूले मलाई कमेन्टमा भनिदिनुहोस् है। अनि अब तपाईँहरूले यहाँ अन्तिमसम्म यो ब्लग हेरिदिनु भएकोमा एकदम धन्यवाद है सबैजनालाई। अनि अब बेसी लामो ब्लग त नबनाउने है, बेसी लामो ब्लग नबनाउने। अनि अब कतिको नोइज कन्ट्रोल हुँदैछ, कतिको भोइस कन्ट्रोल हुँदैछ तपाईँहरू है कमेन्टमा भनिदिनुहोस्। अनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अनि यति भन्दै तपाईँहरूलाई म अर्को ब्लगमा भेट्छु। सी यू देन गाइस।